अनि यहाँका सिर्जनाहरू बटुल्ने त्यसलाई सङ्ग्रहालय बनाउने क्रम पनि जारी छ र एउटा अथवा मैले सुने अनुसार दुईवटा पुस्तक चाहिँ निकाल्ने तयारीमा हुनुहुन्छ भन्ने सुन्नमा आएको छ नि यो के हो एउटा चाहिँ अलरेडी पहिले नै हामीले सामूहिक रूपमा निकाल्यौँ त्यो पनि त्यो निकाल्नमा पनि के भयो भने एकचोटि भुटान जागरणमा हाम्रो भुटानी समाजमा कसले कतिवटा किताबहरू निकालेको छ भनेर एउटा लिस्ट आएको थियो सूची आएको थियो अनि त्यो भुटान जागरण हाम्रो हातमा पनि पऱ्यो विशेष गरेर मदन सर मसँग भइरहनुहुन्थ्यो अनि उहाँले यसो भन्नुभयो हेर्नुहोस् म्याडम यत्रो लिस्टमा तपाईँको महिलाहरूको खै भनेर महिलाको एउटै थिएन क्या त्यो कृति अनि अब म एक्लै निकाल्ने क्षमता पनि थिएन अनि जे होस् तपाईँको चाहिँ नाम चाहिँ राख्नु हो म्याडम ठ्याट साह्रै नै भएन हेर्नुहोस् त्यत्रो लिस्टमा छोरा मान्छेको मात्रै नाम छ महिलाको त छोरी मान्छेको त छैन भन्नुभयो अनि लु न त भनेर हामी तिनजना म छौँ म टिकाराम सर होइन आँसु हुनुहुन्छ उहाँ पनि राम्रो साहित्यकार हुनुहुन्छ अनि हाम्रो मदन सर हामी तिनजना भएर मेरो पहिलो लेखन कस्तो भयो के भयो त्यो होइन आफ्नै ठाउँमा छ तर मान्छेले प्रतिक्रिया दिन्थे तपाईँले ठाडो लेख्नुभयो भनेर भन्नुहुन्थ्यो क्या नारा लेख्यो भन्नुहुन्थ्यो शिवलाल सरले पछिल्लो पछिल्लो समयमा पनि मलाई तपाईँको लेखहरू सबै नारा छ भन्थे कि अनि नारै भए पनि सही लेखौँ न त भनेर लेख्यौँ हामीले पहिलो पहिलो कविता सङ्ग्रह निकाल्यौँ तिनजनाको संयुक्तमा अनि त्यो जे होस् एउटा त्यहाँ छोरा मान्छेहरूको मात्रै लिस्टमा चाहिँ एउटा छोरी मान्छेको नाम चाहिँ पर्यो जहाँसम्म मलाई लाग्छ होइन त्यहाँदेखि पछिल्लो समयमा त टिमाईबाट बोल्दाबाट पनि सामूहिक सामूहिक रूपमा निस्क्यो त्यो टिमाईबाट निस्केको दिदी बहिनीहरूको चाहिँ मैले पाउन सकिनँ कि निस्केको थियो भनेर सामु तिनजना दिदी बहिनीले लेख्नु भएको थियो त्यो चाहिँ मेरो हात त परेन अनि पछिल्लोचोटिमा त हाम्रो ममता बहिनी होइन सन्जु मिसले निकाल्नुभयो गजल सङ्ग्रहहरू अहिले त आइरहेको छ अब मेरो अब अहिले चाहिँ लेखेको छु तर प्रकाशन गरिदिने मान्छे छैन आफ्नोमा त हविगत त छैन अनि ठिक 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 अनि म त्यसै ओइलाएर नै बसिरहेको थिएँ अनि डाक्टर गोविन्द राज सरले दाजुले मेरो एउटा कविता सुन्नुभयो त्यो कविता म यहाँ भन्छु यहाँले मेरो क्यानभासमा मौसम यो एउटा सानो बच्चाले गर्दा मैले लेखेँ फोर्सीमा जाँदाखेरि त्यो एकदम त्यो बच्चाले मलाई टच गरेँ कि अनि लेखेको यो कविताले गर्दा दाजुले गोविन्द दाजुले के भन्नु तपाईँको कविता एकदमै राम्रो छ उहाँ त एउटा समालोचक हुनुहुन्छ फेरि यता राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय नै उहाँले भन्नुभयो लीला बहिनी एउटा कविता सङ्ग्रह निकाल्नुपर्छ भन्नुभयो दाजु ल हुन्छ भने त्यतिखेर दोस्रोचोटि भेटेँ तयारी गर्दै हुनुहुन्छ भन्नुभयो छैन तेस्रोचोटि के भन्नुभयो भने हेर्नु बहिनी अरू भूमिका लेखी माग्न मौका आउँछन् होइन तपाईँको म आफै लेखिदिन्छु भनेर भन्नुभयो र त्यतिखेर भूमिका त पहिले पनि लेखिदिन्छु भन्नुभयो अनि त्यतिखेर म कति सहयोग हुन्छ म अलिकति सहयोग पनि गर्छु भनेर उहाँले वचन दिनुभयो अनि त्यति हुँदा त मैले त जाग्नु पऱ्यो अब फेरि हाम्रो प्रकाश भाइ जितेन भाइ डेन्जोङ भाइ हुनुहुन्छ होइन उहाँहरूले चाहिँ मलाई नै माथि तहमा पुर्याइसक्नु भएको छ अब त लेख्नै पऱ्यो भन्ने मलाई भयो अनि केही लेखेको छु र आधी टाइप गर्नु दिएको छु 28 टाइप गर्नु दिएको छु अब अरू पुरानोहरू रिराइट गर्नुपर्नेछ त्यसमा त्यो 28 सबै कवितै छन् कवितै छ एउटा समग्र विशुद्ध कविता मात्रै निकाल्ने कसैले चाहिँ त्यो गजल हाइकु रुवाईहरू मिस गरेर निकाल्छ नि हिजो जस्तै पछिल्लो समयमा एकजना गोलडाङ्गीको भाइले जो गोलदापको भाइ यहाँसम्म भएको थियो उहाँले गजलमा रुवाई मिसाएर निकाल्नु भएको थियो त्यस्तो चाहिँ एउटा त्यसलाई के भने कुन विधामा राख्ने रुवाई विधामा राख्ने कि गजल विधामा राख्ने तर मेरो चाहिँ एउटा अब रुवाईहरू अलिअलि छ गजलहरू छ होइन तर तिनीहरू पनि राखेर कविता मात्रै कविताको मात्रै सङ्गालो निकाल्ने विचार गरेको छु त्यसमा गोविन्द दाजुले हस्टी हैँसी गरिरहनु भएको छ त्यसको विषयमा हामी कुरा गरौँला अहिले तपाईँले त्यो प्रकाशनमुख पुस्तकमै समावेश गर्ने एउटा कविता भन्छु भन्नुभएको थियो त्यो सुनौ न पहिला यो चाहिँ एउटा फोर्सीको बच्चा छ यो अलिकति कथा यसको रचना गर्नु भन्छ फोर्सी भनेको चाहिँ अभिभावक वञ्चित अथवा बेसार बच्चाहरूलाई राखिने ठाउँ होइन स्याहार केन्द्र बच्चा स्याहार केन्द्र छ यहाँ हाम्रो बेलडाङ्गी वनमा त्यसमा एउटा बच्चा छ मौसम भन्ने कुरो त्यो बच्चाले मलाई साह्रै टच गरेको थियो मैले लेखेको छु उसकै नाम लेखेको छु मेरो क्यानभासमा मौसम त्यो बच्चाको नाम पनि मौसम नै हो मौसम
मौसम साच्चै मौसम सौम्य सुन्दर अबोध मौसम साच्चै मौसम सौम्य सुन्दर अबोध ती दुई ताल झै शान्त आँखाहरूले निश्चल प्रेमको प्रस्ताव मतिर तिर्छाइरहेथ्यो मौसम साँच्चै मौसम सौम्य सुन्दर अब ती दुई ताल झै शान्त आँखाहरूले निश्चल प्रेमको प्रस्ताव मतिर तिर्छाइरहेथ्यो सम्बोधन गरेथ्यो आनी छोइङको स्वरले झैँ बज्यु सम्बोधन गरेथ्यो आनी छोइङको स्वरले झैँ बज्यु हेरे मोनालिसाको पातलो ओठबाट फुत्किने लागेका मन्द मुस्कान झैँ तिम्रा कलिला ओठहरूले मलाई चुम्बन गरेथ्यो तिम्रो सुकुमार औँलाहरूले मेरो छातीभरि स्पर्श गर्दा सङ्गीतको तरङ्ग झैँ मन तरङ्गित भएथ्यो साँच्चै मौसम तिमी कहौ तिमीलाई मलाई थाहा छैन तिम्रो जात तिम्रो रङ धर्म सम्प्रदाय अहँ मैले तिमीमा केही भेटिनँ केवल तिमी वैशाल्य माथिकी हावाको एक झोका हुनुपर्छ जसको कुनै रङ हुँदैन आकार हुँदैन जसको कुनै रङ हुँदैन आकार हुँदैन न कुनै जात हुन्छ न धर्म न सम्प्रदाय केवल तिमी मौसम मात्र हुनुपर्छ त्यसैले तिमी हेमन्त हुनुपर्छ शरद शिशिर हुनुपर्छ ग्रीष्म वर्षा हुनुपर्छ अनि सदाबहार वसन्त हुनुपर्छ अनि म तिम्रो सामिप्यता सम्बोधन चुम्बन स्पर्श र मुस्कानले हिउँ झैँ पग्लिएर मातृत्व कुलेसो बनि तिम्रो रुखको आँगन भएर बगिदिन्छु एकदमै मार्मिक कविता छ दिदी यो कवितामा देखाइएको मौसम पात्र कस्तो पात्र हो त वास्तविकतामा चाहिँ वास्तविकमा मौसम एकदमै अब टुरो भन्दा पनि टुरो न बाबा आमा छन् तर बाबा आमा आफ्नै वैशाल्य नै अब त्यसले अर्को ल्यायो भने म के कम म पनि जान्छु नि भनेर त्यसरी छोडिएको बच्चा हो होइन हजुरआमा हजुरबुवाले हेर्दै गरेको बच्चाहरू एकदमै त्यहाँ हजुरआमा हजुरबुवाहरूले पनि थेग्न नसकेर हेर्न नसकेर अब बुढाबुढी छन् त्यो बुढाबुढीहरू आफ्नो त हेरचाह गर्न नसकिरहेको बेलामा उसको मौसमको त्यो मौसम पात्राको दाजुहरू पनि छन् होइन अरू दाजुहरू पनि छन् ती दाजुहरू सबै नै त्यहाँ खुर्सीमै छन् होइन त्यो बच्चालाई मलाई पहिले नै उहाँ म्याडम हो नमस्ते गर भन्दा भनेर मुन्टो हलाए कि अनि के हो त भन्दा बोज्यु भनेर भने कि कति नजिकको रिलेसन त्यो बच्चालाई म पहिलोचोटि जाँदा त्यहाँ त्यसै उसलाई पहिलोचोटि देख्दा त्यस्तो भयो क्या एकदमै टच गरेँ क्या मलाई भन्नुपर्दाखेरि त मलाई त रातभरि नै निन्द्रो लागेन यो राति लेखेको उठेर लेखेको एकदमै त्यो सम्झना आइरहेको कस्तो होला भन्ने मलाई फिल भयो कि बाबामा छन् तर आफ्नै बस्तीमा छन् बाबामा कहाँ छ कुन छैन अनि त्यो बज्यूले हेरेको नानीहरू त्यहाँदेखि बज्यूहरूले पनि केयर गर्न नसक्दा चाहिँ त्यहाँनिर छोडेको त्यो पात्र हो तपाईँको यस्तै 28 कविता छन् भन्नुभयो त्यो पुस्तकमा त्यसको नाम राख्नु भएको छ राखेको छैन गर्वमै छ नाम गर्वमै छ हजुर अनि त्यहाँ समावेश गरिएका कविता कस्ता छन् त त्यसले शिविरको वातावरण यस्तै परिस्थिति झल्काउने खालका छन् कि शिविरभित्रको भन्दा मात्रै म त एउटा सिङ्गो भुटानको नै जस्तो अघि नै मैले आई मिस यु सम्झेँ होइन आफ्नो देशलाई सम्झाउँदाखेरि कुरो अनि त्यस्तै गरेर एउटा छ एउटा सिङ्गो भुटानलाई नै प्रतिनिधित्व गर्न खालको चाहिँ मैले गर्न चाहेको छु जस्तै एउटा भन्नै सक्दिनँ कविता होइन यो त हेर्ला एउटा मान्छेको पढेपछि त्यो कुन दृष्टिकोणले पढ्छन् नि मनस्थितिले त्यहाँ तर मैले चाहिँ यो ठाउँमा बसेर चाहिँ लेखेको मैले चाहिँ एउटा देशलाई सम्झेर लेखेको अघिको आई मिस यु पनि देशलाई नै सम्झेर लेखेको एउटा यो भन्नै सक्दिनँ पनि एउटा देश नहुँदाखेरि कस्तो हुन्छ भन्ने कुरोहरू लेखेँ यो भन्नै सक्दिनँ छ यस्तो छ यो कविता म सुनाइहालौँ अलिक छोटो छ प्रिय हामी त गाँस बाँस र कपास खोसिएको मान्छे प्रिय हामी त गाँस बाँस र कपास खोसिएको मान्छे तसर्थ आफ्नै माटोको निम्ति उठेका हाम्रा पाइलाहरू रोकेर
हाम आफ्नै माटोको निम्ति उठेका हाम्रा पाइलाहरू रोकेर नौलो प्रभाती किरणसँगै प्रेमको सार्थक अर्थ खोजेर एउटा नयाँ संसार हेर्ने इच्छालाई पन्छाएर ती आँखाहरूले मायाका भाका बोलेर मिठो सपना सजाउँदै न्यानो अङ्गालोमा बाँध भनेर भन्नै सक्दिन। यस्ता छन् होइन, एउटा समग्र नारी प्रतिनिधित्व मात्रै पनि छैन। अनि त्यस्तो एउटा भन्नुहुन्छ भने एउटा नारीकै मात्रै भन्दाखेरि नि एउटा छोटो छ कि त्यहाँ एउटा नारीलाई नै एउटा सम्झेर लेखेको मैले घात भन्ने शीर्षक छ, छोटो छ हजुर। यो पहिले हाम्रो सम्झनाका खण्डित आकृतिहरूमा पनि आएको छ, यो घात छ। कस्तो पर्यो यो घात सम्झनामा बित्यो रात, भन्छन् आइमेको जात नगर तिमी यस्तो बात, वैशालु यौवनकोमा फुल झऱ्यो रह्यो पात भनेर यसरी एउटा यो रेन मिलाएर जात घात भनेर यसरी लेखेको छैन। एउटा चाहिँ नारीलाई हेर्ने दृष्टिकोण हाम्रो कस्तो छ भनेर चाहिँ यो लेख्या हो। छोटो छ तर म एकदमै मलाई चाहिँ मार्मिक नै राख्छ यो, नभए त मैले एउटा त्यो सिँगै महिलाको मात्रै प्रतिनिधित्व गरेर लेखेकोहरू चाहिँ त्यति साह्रो छैन। पछिल्लो पुस्ता चाहिँ जो अहिले युवा जमात छ, विशेष गरी उनीहरूले चाहिँ माया पीर्तिका मात्रै कुरा गर्छन् आफ्ना सिर्जनाहरूमा भन्छन् नि, तपाईँलाई कस्तो लाग्छ? यो त सरासर गलत हो। माया पीर्तिको मात्रै कुरा छैन नि, त्यहाँ देश नहुनाको पीडा छ, आफ्नो छानो चुहेको पीडा छ, आफ्नो घर नहुँदाको पीडा छ, आफ्नो परिवार छुटिँदाको पीडा छ। अहिलेको युथहरूले त त्यस्तो पो लेख्या छन् त, कहाँ माया पीर्तिको मात्रै लेख्या छन् नि। तपाईँको गजल त विशुद्ध शृङ्गारिक हुनुपर्छ भन्ने मान्यता थियो नि तपाईँले, तर यो मान्यता अहिलेको युथहरूले तोडिदिएका छन्। र यो नेपालको प्रभाव त हाम्रो भुटनिसमा पनि परेको छ। त्यो विकृति हो कि राम्रो कुरा हो त? राम्रो कुरा हो नि, कहाँ एउटा मात्रै यही फर्मेटमा लेख भनेर आउँला ठड्याउँदा हुन्छ त? हुँदैन नि त। अनि घरै पछि चाहिँ हाइकु लेख्ने, रुवाई लेख्ने, कविता लेख्ने शरणार्थी सर्जकहरू छन् भनेर कतिले त खिल्ली पनि उडाउँछन् नि। छन् र त, त्यो खिल्ली उडाउनु त उसको त्यो के भन्छ नि, उसले बुझ्यो त्यति नै अनि खिल्ली उडायो नि। अरे जति हाम्रो स्रष्टाहरू उत्पादन भयो त्यति राम्रो हो नि त। घरै पछि हाइकु रुवाई लेखौँ, त्यो लेख्दै जाँदा पहिलो स्थापित उनीहरूले लेखेको कलमहरू भलै हल्का होलान् होइन, तर जे होस् उनीहरूले लेख्ने प्रयास गर्यो नि त, एक स्टेप चढ्ने त हामीलाई त उसले त टेवा दिनुपर्छ नि। खिल्ली उडाउनु भन्दा नि यस भाइ तैँले लेखिस्, बहिनी तैँले लेखिस, अगाडि बढ, एक स्टेप बढ, अझै लेख भन्दा उनीहरूले हौसला राख्छ, ए मैले लेखेछु, उनीहरूले एक स्टेप पढ्ने मौका मिल्छ। खिल्ली उडाउनु त त्यो त त्यस्तै मान्छेले उडाउला होइन, तर उनीहरूले चाहिँ हौसला दिनुपर्छ। घरै पछि होस् न त, जुन हाम्रो यो बक्लो बसाइ छ नि त, प्रत्येक हटबाट चाहिँ लेखोस् क्या, रुवाई हाइकु गजल कविता लेखोस्, कथा लेखोस्, यो भुटानिसको छाप्रो छाप्रोमा घटेका घटनाहरू लेखोस्, आग लागेको घटनाहरू लेखोस्, लेखिनुपर्छ यी कुराहरू। तर जसले खिल्ली उडायो नि त्यो मान्छे चाहिँ एकदमै अब बौद्धिक सर्कलदेखि माथि उठेर पनि तल झर्दै गरेको मान्छे चाहिँ पक्कै पनि हुनुपर्छ, जसले कि अब आउँदै गरेको पिँढीहरूलाई चाहिँ त्यसरी खिल्ली उडाउनु भन्ने कुरो चाहिँ अब ऊ चाहिँ माथि बौद्धिक सर्कलबाट उठिसकेको मान्छे फेरि तल झर्दै गरेको म चाहिँ म बुझ्छु होइन। पुनर्वासपछि के हुन्छ तपाईँको यो लेखन शैलीमा, कुनै मोड अथवा नयाँ मोड आउला कि, नयाँ स्वादहरू छिर्लान् कि, के छ, केही सोच बनाउनु भएको छ? त्यो त समयले नै बताउँछ नि, उहाँ गएपछि अहिले भन्न सकिँदैन, भन्न सकिँदैन। अब उहाँ गएपछि तत्कालै काममा पनि लागिँदैन होइन। एउटा भाइले भन्नुहुँदै थियो क्यानाडा गएको थिएँ, म्याडम काम छैन, रुवाई लेख्यो, गजल लेख्यो, हाइकी लेख्यो भन्दै मलाई अस्ति फोन गर्नुभएको थियो दावा विश्वास भाइले। अब काममा लागेपछि चाहिँ उहाँको कलम कतिको निरन्तर चल्छ। अनि त्यस्तै गरेर पेन्सन भिनियम जाने सञ्चमन खानिङलाई मैले इमेल गरेको थिएँ, भाइ कतिको लेख्दै हुनुहुन्छ भनेको, आन्टी सिर्जना त जिरैमा छ भनेर भन्नुभएको थियो होइन। अब त्यो काम गराइ कतिको हुन्छ होइन, त्योबाट नै समय चोरेर चाहिँ अलिकति एक प्रहर चोरेर भए पनि लेख्छु चाहिँ जहाँसम्म लाग्छ मलाई होइन। अब त्यो आँसु कवि जस्तो खर लेख्नु त नहोला होइन, तर औँसी पूर्णिमा लेख्ने मान्छे मलाई त ठिकै नै हुन्छ जस्तो लाग्छ। म गए पनि कुन दिन यसो छुट्टी बसेको बेला फुरिहाल्ला
तर अब यो खालको यस्तो खालको लेख्छु भनेर त त्यो त समयले नै बताउँछ उहाँ गएर कस्तो खालको माहौल होला त्यहाँ गएर त्यसरी नै हुन्छ। भुटान समाचार सेवाका श्रोता तथा दर्शकलाई अन्त्यमा केही भन्नु छ? पहिले धेरै पत्र पत्रिका निस्के होइन, भुटान जागरण निस्के, नौलो आवाज निस्के, अनि अङ्ग्रेजी कुनै कुनै के निस्क्यो, साप्ताहिक सन्देश निस्के होइन, यस्ता थुप्रै निस्के, हवाई पत्रिकाहरू पनि निस्के, तर यसले कुनै निरन्तरता पाइराखेको छैन होइन। अब भाषा परिषद त छैन, अहिले त कहाँ हरायो हरायो त्यो पत्र पत्रिकाहरूमा लेख्ने भाइहरूलाई चाहिँ म के भन्छु भने हरिश नखाउँ लेखौँ। र अब विदेशमा रहेका हाम्रो भाइ बहिनीहरू जुन छ होइन, उनीहरूले पनि कलम चलाउन् होइन, भलै पुस्तकमा एउटा आकृति दिन नसकौँ होइन, तर फेसबुकमा चाहिँ एउटा एउटा कविताहरू ट्याग गरेको छ मैले होइन। हाम्रो जुनु बहिनी जो लेख्दै हुनुहुन्थ्यो होइन, उहाँ विदेश जानुभएको छ, ममता बहिनी हुनुहुन्थ्यो गजल लेख्ने, उहाँ पनि विदेश जानुभएको छ, थुप्रै यस्ता तिला रूपा आचार्य पत्रीको ती बहिनीहरू पनि सबैले लेख्नु भन्नु म अनुरोध गर्छु कि,